ल अब आज चाहिँ हाम्रो नयाँ लेसन न्यू लेसन केमिस्ट्रीको अर्को नयाँ लेसन भनेको मिक्सचर। मिक्सचर या न्यू लेसन होइन। अब यो मिक्सचरमा लङ क्वेसनहरू टन्नै आउँछ। यो लङ क्वेसनहरू तिमीहरूले चाहिँ याद गर्नुपर्छ है कुन लङ क्वेसन हो भनेर। अब यसमा जाउँ मिक्सचर। अब मिक्सचर भनेको के त भन्दाखेरि चाहिँ मिक्सचर भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब कम्बिनेसन। मिक्सचर इज द कम्बिनेसन अफ टू or more substance in any ratio is called mixture. टू or more than two substance फरक फरक सब्सटेन्सहरू हुनु पऱ्यो र तिनीहरू दुईवटा मिक्स हुनु पऱ्यो र त्यो पनि मिक्स पनि फिक्समा हुँदैन। जस्तो सुकै त्यो धेरै थोरै पनि हुनसक्छ। इन एनी रेसियोको मिनिङ के हो त भन्दाखेरि त्यो धेरै थोरै भएर पनि हुनसक्छ। एउटा एकदमै थोरै एकदम धेरै, अर्को चाहिँ एकदमै धेरै होइन। अनि एउटा चाहिँ एकदमै थोरै अनि अर्को चाहिँ एकदम धेरै अथवा बराबर होइन। सोलिड लिक्विड पनि हुनसक्छ, लिक्विड पनि हुनसक्छ, सलिड पाउडर फर्ममा पनि हुनसक्छ। जस्तोसुकै होस्, इन एनी रेसियो यदि टू or more than two mixture are combined together and in that condition we can say what? Mixture. And their combination must be in any ratio. अब एनी रेसियो 1:1, 1:2, 3:1 होइन, 2:2 बराबर पनि हुनसक्छ। यसमा केही टेन्सन भएन। बट एक्चुअली वी हेभ टू टाइप्स अफ मिक्सचर। मिक्सचर एउटा भनेको होमोजिनियस मिक्सचर एन्ड एनदर इज हेटेरोजिनियस मिक्सचर। Homogeneous mixture and heterogeneous mixture are two types of mixture. अब homogeneous mixture भनेको कस्तो खाले हो र heterogeneous mixture भनेको कस्तो खाले हो यसको बारेमा हेरौँ है त। homogeneous mixture भनेको अब हामीले थाहा नभएको कुरो त होइन, नौलो कुरो त पटक्कै होइन। तिमीले 6, 7 तिर पनि पढाइ हुनुपर्छ। यो चाहिँ homogeneous mixture मिन्स के त भन्दाखेरि चाहिँ कम्पोनेन्ट अफ पार्टिकल्स। यसको यतापट्टि लेखेँ मैले हो कम्पोनेन्ट। होमोजिनियस मिक्सचर मिन्स के त भन्दाखेरि चाहिँ कम्पोनेन्ट अफ पार्टिकल्स आर युनिफर्मली डिस्ट्रिब्युटेड। युनिफर्मली डिस्ट्रिब्युटेड हुनु पऱ्यो भनेको त बराबर सबैतिर डिस्ट्रिब्युट हुनु पऱ्यो। र जुन चिज बराबर डिस्ट्रिब्युट हुन्छ त्यो डिस्ट्रिब्युट भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ एन्ड क्यान नट बी सिन बाई आवर नेकेड आइज। हाम्रो आँखाले चाहिँ देख्दैनौँ। नदेखेपछि त्यस्तो खालको सोल्युसन, त्यस्तो खालको मिक्सचरलाई के भन्छ त भन्दाखेरि चाहिँ होमोजिनियस मिक्सचर भन्छ। द मिक्सचर इन विच द कम्पोनेन्ट अफ पार्टिकल्स आर युनिफर्मली डिस्ट्रिब्युटेड एन्ड क्यान नट बी सिन बाई आवर नेकेड आइज। र नेकेड आइजले हामीले देख्दैनौँ त्यस्तो खालको मिक्सचरलाई हामीले होमोजिनियस मिक्सचर भनेर भन्छौँ। नाउ द बेस्ट इक्जाम्पल अफ होमोजिनियस मिक्सचर इज जस्तै अब साल्ट सोल्युसन होइन, साल्ट सोल्युसन, सुगर सोल्युसन आर द बेसिक इक्जाम्पल्स अफ होमोजिनियस मिक्सचर। जस्तै तिमीले 1 गिलास पानीमा 1 चम्चा नुन हालेर घोलिदियो भने आफ्टर समटाइम्स इट डिजपियर्स होइन त, एकछिनपछि हराउँछ त्यो। अब कहाँ हरायो त भन्दाखेरि चाहिँ बिकज द सोलिड पार्टिकल, द पार्टिकल अफ साल्ट गेट्स युनिफर्मली डिस्ट्रिब्युटेड इनसाइड द लिक्विड, इनसाइड द वाटर। के हुन्छ त भन्दाखेरि चाहिँ त्यो साल्ट पार्टिकलहरू पानीभित्र युनिफर्मली डिस्ट्रिब्युट भएपछि त्यहाँबाट के हुन्छ त भन्दाखेरि चाहिँ त्यो यति धेरै ब्रेकडाउन हुन्छ कि हाम्रो बाहिर आँखाले पनि त्यो देख्न सक्दैनौँ। अनि वी फिल द्याट इट इज डिजपियर इनसाइड द वाटर र त्यो भित्रपट्टि हराएको देखिन्छ। त्यस्तो खालको सोल्युसन, त्यस्तो खालको मिक्सचरलाई के भन्छ त भन्दाखेरि चाहिँ होमोजिनियस मिक्सचर भनेर भन्छौँ। नाउ एनदर टाइप हेटेरोजिनियस मिक्सचर। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ components of particles are non-uniform
नन युनिफर्मली डिस्ट्रिब्युटेड, यो चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको हुँदैन, कतै धेरै हुन्छ, कतै थोरै हुन्छ, कतै डल्लो भएर बस्छ, कतै जम्मा हुन्छ होइन, कतै फिजारिएको हुन्छ। युनिफर्मली नन युनिफर्म भनेको बराबर नभएको। त्यस्तो भयो भने के हुन्छ त भने नन युनिफर्मली डिस्ट्रिब्युटेड हुने बित्तिकै के हुन्छ त भन्दाखेरि एन्ड क्यान बी सिन, र यो हाम्रो आँखाले सजिलैसँग देख्न सकिन्छ। र जुन चिजलाई हामीले सोल्युसनमा हाल्दा अथवा मिक्सचरमा हाल्दा सजिलैसँग देख्न सकिन्छ त्यस्तो खालको मिक्सचरलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ हेटेरोजिनियस मिक्सचर भनेर भन्छौँ है त। त्यही भएर चाहिँ के हो त भने द मिक्सचर इन विच द कम्पोनेन्ट अफ द पार्टिकल्स आर नट युनिफर्मली डिस्ट्रिब्युटेड होइन, अथवा नन युनिफर्मली डिस्ट्रिब्युटेड एन्ड क्यान बी सिन बाई आवर नेकेड आइज, र नेकेड आइजले सजिलैसँग डिस्टिङ्ग्विस गर्न सकिन्छ भने एन्ड द्याट टाइप्स अफ मिक्सचर इज नन इज वाट हेटेरोजिनियस मिक्सचर। अब बेस्ट इक्जाम्पल अफ हेटेरोजिनियस मिक्सचर क्यान बी रिटन एज अब जस्तै स्यान्ड एन्ड वाटर, स्यान्ड एन्ड वाटर। अब यो कस्तो हो भने नघोलिने के, जुन चिज सजिलैसँग डिजल्भ हुँदैन त्यो कुरालाई हामीले हेटेरोजिनियस मिक्सचर भन्न पऱ्यो। अब जस्तै अब पानीमा अब कहिले बालुवा घोलिन्छ त, स्यान्ड इज नट पोसिबल टु डिजल्भ इन वाटर। एउटा यो भयो के त भन्दाखेरि चाहिँ हेटेरोजिनियस मिक्सचर। सपोज ब्लड क्यान नट बी मिक्स्ड, ब्लड क्यान नट बी डिजल्भ। त्यसपछि गएर मिल्क सोल्युसन। अब पानीमा के अरे दुधमा पानी हालेर मान्छेले बेचिरहेको हुन्छ, अब दुधमा जति पानी हाले पनि त्यो हेर्दाखेरि सेतो हुन्छ, दुधै जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ मिल्क क्यान नट बी युनिफर्मली डिस्ट्रिब्युटेड, मिल्क आफै कहिले पनि डिस्ट्रिब्युट हुनै सक्दैन युनिफर्मली, जसले गर्दा जति धेरै हाल्दा पनि के हुन्छ त भने त्यो सजिलैसँग भिजिबल हुन्छ, हाम्रो आँखाले सजिलैसँग देखिन्छ। एन्ड दिज आर द पार्टिकल्स नन एज वाट होमोजिनियस मिक्सचर। ठिक छ यो ल, वी हेभ टु टाइप्स अफ मिक्सचर। अब यो दुइटै मिक्सचर होस्, चाहे होमोजिनियस मिक्सचर होस् चाहे हेटेरोजिनियस मिक्सचर होस्, मिक्सचर जुन चिज मिक्स हुन्छ त्यो मिक्स भएको चिज सबै कुरो हाम्रो लागि फाइदाकारी हुन्छ, एडभान्टेजियस हुन्छ भन्ने छैन। त्यही भएर चाहिँ मिक्स भएको चिजलाई सेपरेसन गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ सेपरेसन अफ मिक्सचर भनेर भन्छौँ। सेपरेसन अफ मिक्सचर यो भनेको के हो त भने द प्रोसेस अफ सेपरेटिङ टु अर मोर देन टु सब्सटेन्स फ्रम अ मिक्सचर। मिक्सचरबाट चाहिँ सब्सटेन्सहरूलाई सेपरेट गर्ने प्रोसेसलाई के भन्छ त भन्दाखेरि चाहिँ सेपरेसन अफ मिक्सचर भनेर भन्छ। नाउ वी हेभ भेरियस वेज टु सेपरेट द मिक्सचर। अब के हो त भन्दाखेरि सबैभन्दा पहिला तपाईँहरूले सेन्ट्रिफ्युगेसन मेथड होइन, यो सेन्ट्रिफ्युगेसन मेथडबाट पनि सेपरेसन गर्न सकिन्छ। अनि त्यसपछि गएर चाहिँ अर्को हाम्रो क्रोमेटोग्राफी भयो होइन। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ अर्को डिस्टिलेसन मेथड, त्यो चाहिँ त्यसपछि अझै हाम्रो क्रिस्टलाइजेसन मेथड are the basic methods to separate the mixture। अब योभन्दा बाहेक तिमीहरूले सिक्सेमा धेरै पढेका छौ, इभापोरेसन, कन्डेन्सेसन होइन, अनि त्यस्तो त मेथडहरू टन्नै छ, सब्लिमेसन मेथड, यो सबै मेथडहरू छ। बट इन केस अफ क्लास 8 वी आर गोइङ टु डिस्कस अबाउट ओन्ली 4 मेथड्स एन्ड द्याट 4 मेथड्स आर के त भन्दाखेरि चाहिँ सेन्ट्रिफिकेसन, क्रोमेटोग्राफी, त्यसपछि त्यहाँबाट चाहिँ डिस्टिलेसन, अनि त्यसपछि त्यहाँबाट चाहिँ क्रिस्टलाइजेसन। यो 4 मेथड्सहरूको बारेमा चाहिँ हाम्रो स्ट्यान्डर्ड 8मा छ एउटा। ठिक छ होइन। यहाँभन्दा पहिला तिमीले जति पढाएको थियौ इभापोरेसनहरू, सब्लिमेसनहरू होइन, यो सबै कुराहरू चाहिँ यो हामीले अहिले यहाँ पढ्न पर्दैन, जस्ट नाम मात्र थाहा पाउने हो र सेपरेसन गर्ने एउटा कुनै मिक्सचरहरूको नाम चाहिँ थाहा पाउनुपर्छ। तर यो चाहिँ यो 4वटा चाहिँ अब हाम्रो 8मा पढ्न पर्ने छ। एन्ड फर द फर्स्ट टाइम आवर फर्स्ट डे चाहिँ के त भन्दाखेरि चाहिँ अब आज चाहिँ डिस्टिलेसन। आज हामी यो डिस्टिलेसनबाट सुरु गर्छौँ मेरो। अन्डरस्टुड। नाउ जेसुकै होस् यो 4वटै मेथडले के गर्छ त भन्दाखेरि चाहे त्यो मिक्सचर हेटेरोजिनियस होस् चाहे होमोजिनियस होस्, यो मिक्सचरलाई सेपरेसन गर्नको लागि बनाएको मेथडहरू हो। नाउ वाइ डु वी निड टु सेपरेट द कम्पोनेन्ट्स फ्रम द मिक्सचर? त्यसो भए यो मिक्सचरहरूबाट चाहिँ हामीले कम्पोनेन्टहरू छुटाउन किन जरुरी पर्यो त? वाइ डु वी निड टु सेपरेट इट? किन त भन्दाखेरि चाहिँ द मेन
रिजन भनेको के हो त भन्दाखेरि कुनै कुनै त्यस्तो खालको कम्पोनेन्ट पनि हुनसक्छ जुन हामीलाई अनडिजायरेबल पनि हुनसक्छ, हामीलाई नचाहिएको पनि हुनसक्छ होइन। त्यस्तो खालको यो अनडिजायरेबल कम्पोनेन्ट होइन, अनडिजायरेबल कम्पोनेन्ट, अनि अर्को त्यो मात्रै होइन, हार्मफुल कम्पोनेन्टहरू, अनि त्यसपछि रेसियो अफ कम्पोनेन्ट ल्याएर के हो त भने मिक्सचरबाट कम्पोनेन्टहरू सेपरेसन किन गर्न पर्यो त भन्दाखेरि समटाइम्स के हुन्छ त भने द कम्पोनेन्ट इन द मिक्सचर बी अनडिजायरेबल, सो अनडिजायरेबल कम्पोनेन्ट क्यान बी सेपरेटेड होइन। जुन चिज हामीलाई चाहिएकै हुन त्यो नभइदिए हुन्थ्यो भनेर चाहिँ हटाउन पऱ्यो भने सेपरेसन अफ मिक्सचरले हेल्प गर्ने भयो। नाउ अर्को कुनै चिज मिक्सचरभित्र हार्मफुल सब्सटेन्सहरू हुनसक्छ, त्यो हार्मफुल सब्सटेन्सहरूलाई चाहिँ प्युरिफिकेसनको लागि हटाउन सकिन्छ। अर्को कुरो त्यो मिक्सचरभित्र कति कम्पोनेन्टहरू कति मात्रामा बसिरहेको छ त होइन, त्यो पनि के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ मेजर गर्न हेल्प गर्छ एउटा। जस्तै अब मिक्सचर भनेको वाटर त होइन, वाटर त कम्पाउन्ड भन्छ, तैपनि मिक्सचर जस्तै कुरा गरौँ, वाटरमा पनि H2O हुन्छ, यहाँ 2टा हाइड्रोजन छ अनि एउटा अक्सिजन छ त हेर। यसले त यहाँबाट थाहा भयो नि त वाटर इज कम्पाउन्ड है, नट अ मिक्सचर। वाटर मिक्सचर चाहिँ होइन। मिक्सचर भन्ने बित्तिकै म तिमीलाई पहिले भनेको छु एनी रेसियो हुनुपर्छ भनेर, बट यो चाहिँ कम्पाउन्ड हो। वाटरलाई कम्पाउन्ड किन भन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ हाइड्रोजन र अक्सिजन 2:1 बसेको हुन्छ जहिले पनि, त्यही भएर चाहिँ यो चाहिँ रेसियो घटबड हुँदैन। रेसियो घटबड भएन भने द्याट इज कम्पाउन्ड, रेसियो भेरिएबल छ भने चाहिँ त्यो भनेको चाहिँ के हो त भने मिक्सचर हो। तर वाटर पनि अ काइन्ड अफ मिक्सचरै हो, किनकि 2 or more than 2 सब्सटेन्सहरू नै मिक्स भयो है। त्यति मिक्सचर र कम्पाउन्डमा अलिकति फरक छ, त्यो रेसियो कन्सटेन्ट र रेसियो भेरिएबल मात्रै कुरा हो। तर जे भयो मेजर भएर बसिया छैन। 11 hours यसबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ यो यहाँभित्रबाट कम्पोनेन्टहरू कति छ त भनेर रेसियो पनि पत्ता लगाउनलाई सेपरेसन अफ मिक्सचरले हेल्प गर्छ हेर। यसलाई सेपरेट गरेपछि मलाई थाहा हुन्छ यतिवटा कम्पोनेन्ट यो रहेछ, अर्को यतिवटा कम्पोनेन्ट यो रहेछ र यिनीहरूको बिचको रेसियो यो रहेछ भनेर चाहिँ हामीलाई थाहा हुन्छ। कुरो ठिक छ यहाँनिर। यसरी चाहिँ हामीले यो गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि मिक्सचरको सेपरेसन गर्न जरुरी छ हेर। Now let us talk about distillation methods today. ल आजको हामीलाई चाहिँ डिस्टिलेसनको बारेमा जानौँ। Now what is distillation? Distillation भनेको इट इज अ प्रोसेस अफ हिटिङ लिक्विड। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ मेथड अफ सेपरेसन, यसलाई यसरी भनौँ न पहिला, मेथड अफ सेपरेसन अफ मिक्सचर द्याट सेपरेट सोलिड सब्सटेन्स फ्रम लिक्विड। यो के हो त भन्दाखेरि लिक्विडबाट सोलिड सब्सटेन्सलाई सेपरेट गर्ने मेथड हो। अथवा लिक्विड सेपरेट नै हुनसक्छ, अथवा सोलिड लिक्विड नै सेपरेट हुनसक्छ। यहाँ सोलिड सब्सटेन्स भन्दा लिक्विड सब्सटेन्स पनि हो है, फेरि लिक्विड सेपरेट नै हुनसक्छ अथवा सोलिड सेपरेट पनि हुनसक्छ। यो दुईवटा सेपरेसन गर्ने मेथडलाई हामीले के भन्छौँ त भने डिस्टिलेसन भन्छौँ। र यसमा के हुन्छ त भन्दाखेरि चाहिँ यसमा भ्यापोराइजेसन पनि हुन्छ, भ्यापोराइजेसन पनि इन्भल्भ भएको हुन्छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ कन्डेन्सेसन पनि इन्भल्भ भएको हुन्छ। भ्यापोराइजेसन भनेको के हो भन्दाखेरि पानीलाई तताएर उमाल्ने अनि त्यहाँबाट चाहिँ बाफ बनाउने, भ्यापर बनाउने। अनि कन्डेन्सेसन भनेको के हो त त्यो भ्यापरलाई फेरि पानीमा कन्भर्ट गर्ने, यसको मतलब चिस्याउने, कुलिङ गर्ने। यो दुईटै एक्सन के हुन्छ त भन्दाखेरि चाहिँ डिस्टिलेसनमा हुन्छ। यो मेन कुरो भनेको सोलिडलाई लिक्विडबाट हटाउनलाई पनि हुनसक्छ, अथवा लिक्विडलाई एउटा लिक्विडबाट हटाउन पनि हुनसक्छ। सोलिडबाट तर सोलिड हटाउने होइन है, फेरि सोलिड होइन कि सोलिड एन्ड लिक्विड लिक्विड हटाउन पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीले भ्यापोराइजेसन र कन्डेन्सेसनको प्रोसेसबाट चाहिँ हामीले के गर्छौँ त भने सेपरेसन गर्छौँ। एन्ड दिस प्रोसेस इज नन इज वाट डिस्टिलेसन। नाउ वी हेभ टु टाइप्स अफ डिस्टिलेसन। एउटा भनेको सिम्पल डिस्टिलेसन हो, अनि अर्को चाहिँ फ्र्याक्सनल डिस्टिलेसन। ल यो कुरो चाहिँ मैले जान्न पऱ्यो। एउटा सिम्पल डिस्टिलेसन छ
अनि अर्को भनेको फ्र्याक्सनल डिस्टिलेसन छ। अब आज चाहिँ हामी फ्र्याक्सनल पनि भ्याउँदैनौँ, आज हामी सिम्पल डिस्टिलेसनको बारेमा मात्रै कुरा गर्छौँ मेरो, ठिक छ होइन त यो। अब सिम्पल डिस्टिलेसन भनेको के हो त भन्दाखेरि चाहिँ सिम्पल डिस्टिलेसन भनेको द प्रोसेस अफ सेपरेसन अफ मिक्सचर बाई हिटिङ लिक्विड एन्ड कुलिङ इट्स भ्यापर। त्यही लिक्विडलाई हिट गर्ने अनि हिट गरिसकेपछि जुन भ्यापर बन्छ फेरि त्यसैलाई के गर्ने त कुलिङ गरेर अनि त्यसपछि त्यहाँबाट चाहिँ सेपरेसन गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ सिम्पल डिस्टिलेसन भन्छ। यो भनेको हिटिङ लिक्विड एन्ड कुलिङ इट्स भ्यापर। यसैलाई पहिला लिक्विडलाई हिट गरिन्छ अनि हिट गरिसकेपछि जुन भ्यापर बनाइ हुन्छ त्यो भ्यापरलाई फेरि एकचोटि गएर चाहिँ कुल गरिन्छ। यसरी गर्दाखेरि चाहिँ यो मेथडबाट गरियो भने द्याट इज नन एज वाट सिम्पल डिस्टिलेसन। नाउ लेट अस लुक ड्र। तिमीले ड्र गर्ने है, अब यो मैले तिमीलाई नोटमा पठाएको हुन्न, यो ड्र गर्नुपर्छ। यो सिम्पल डिस्टिलेसनको ड्र अब हामी गर्छौँ है त। यो सिम्पल डिस्टिलेसनको ड्र गरिरहेको छु मैले। यो सिम्पल डिस्टिलेसन बनाइरहेको छु है। तिमीहरू सबैले बनाउने है, यो त नोटमा आउँदैन, मैले भनिदिएको छु यो बनाउँदै जाने। यहाँ हामीले एयर टाइट गरिन्छ। यो पुरै एयर टाइट हुन्छ यसमा। यसरी एयर टाइट गरिन्छ है। यो एयर टाइट किन गरिन्छ भन्दाखेरि भित्रपट्टिको भ्यापर बाहिर नजाओस् अनि बाहिरको एयर भित्र नआओस्, यो पनि गयो हो। अब यसमा हामीले चाहिँ सिम्पल डिस्टिलेसनमा बेसिकली वी सेपरेट लिक्विड एन्ड सोलिड। सोलिडबाट लिक्विडबाट सोलिड हटाउने हो है मेन चाहिँ। यसमा चाहिँ सोलिड र लिक्विड हटाउने गर्छौँ हामीले। यसभित्र हामीले सपोज अहिले साल्ट सोल्युसन हालेका छौँ, यानि कि होमोजिनियस मिक्सचर अहिले लेखिएको छैन, यहाँ मिक्सिसकेको छ। होमोजिनियस मिक्सचरको साल्ट सोल्युसन छ। नाउ वी आर गोइङ टु सेपरेट साल्ट एन्ड वाटर सपोज, अथवा सुगर एन्ड वाटर, जे भने नि भन्नुभयो। अब हेर साल्ट सोल्युसन छ, तिमीले तलबाट हिट गरेका छौ। नाउ आई एम गोइङ टु हिट इट एन्ड दिस इज योर थर्मोमिटर। यो तिमीहरूको थर्मोमिटर भयो। यो थर्मोमिटरलाई स्ट्यान्डले ब्यालेन्स गरेको हुन्छ, यसरी यतापट्टि स्ट्यान्ड पनि हुन्छ। यो स्ट्यान्ड भयो। बनाउँदाखेरि के हुनु पऱ्यो भन्दाखेरि यो तलपट्टिको प्लेन एउटै हुनु पऱ्यो कपीमा। फेरि कपीमा एउटै प्लेनमा बनाउनु पऱ्यो। अब यो दिस इज योर थर्मोमिटर, यो स्ट्यान्ड हो। यो स्ट्यान्ड, यो यहाँ थर्मोमिटर छ। तिमीहरूको लेभल अफ टेम्परेचर तलबाट हिट गर्दाखेरि यो थर्मोमिटरमा कति रिडिङ आयो भनेर नाप्छ यसले, थर्मोमिटर है। एन्ड दिस इज अब यो ट्युब हो, यसलाई हामीले डेलिभरी ट्युब भनेर भन्छौँ। यो डेलिभरी ट्युब यहाँसम्म जान्छ। यहाँभन्दा तल यतापट्टि एउटा बिकर हुन्छ, यहाँभन्दा तल यतापट्टि बिकर हुन्छ है। अब यहाँ के छ भन्दाखेरि दिस इज योर डेलिभरी ट्युब र डेलिभरी ट्युबभन्दा माथिपट्टि यतापट्टि यहाँ कन्डेन्सर पनि हुन्छ। बनाउँदै जाने है। ल यो कन्डेन्सर भयो र यहाँ कन्डेन्सर, यसलाई हामीले
कन्डेन्सर भन्छौँ। अनि यतापट्टिको योलाई हामीले रिसिभर भन्छौँ। रिसिभर, यहाँबाट पानी हाल्छौँ हामीले है। छिटो बनाऊ त तिमीहरूले। होइन बनाउँदै जानु भाइ। यो यताबाट होइन, उसो गरौँ, यो यताबाट इनलेट हुन्छ, यहाँबाट पानी हाल्छ, चिसो पानी पाइपमा जोडेको हुन्छ। अनि त्यहाँबाट यो पाइपको तातो पानी माथि जान्छ यसरी। यहाँबाट चाहिँ आउटलेट हुन्छ, यो इनलेट, यो कोल्ड वाटर हो। कोल्ड वाटर यहाँबाट पाइपबाट हाल्छ। अनि यहाँबाट चाहिँ आउटलेट, यहाँबाट हट वाटर निस्किन्छ। कन्डेन्सर भनेको के हो र भन्दाखेरि कन्डेन्सरले कन्डेन्सेसन गर्न हेल्प गर्छ क्या। यो जुन भ्यापर छ, यो भ्यापरले यसले कन्डेन्सेट गर्छ। अहिले म सबै कुरा भन्छु। अहिले पहिला नेसेसरी पार्ट पूर्जाहरू पहिला बनाऊ। अब यसलाई झुन्ड्याउनको लागि, यसलाई होल्ड गर्नको लागि यहाँ स्ट्यान्डको व्यवस्था हुन्छ। यहाँ स्ट्यान्ड राखिदिएको हुन्छ यसरी। यसको सिधा यतापट्टि यहाँ स्ट्यान्ड हुन्छ यसरी। स्ट्यान्ड ठिक छ होइन? ल, दिस इज अ कम्प्लिट डायग्राम अफ के अरे सिम्पल डिस्टिलेसन। अब यहाँ हेर के हुन्छ भने यो डायग्राम तिमीले बनाइरहेको छौ भने मलाई लाग्छ है, मैले के अब यो नोट्समा चाहिँ आउँदैन। तिमीले नोट्समा तिमीले बनाउनुपर्छ है। मैले भनिरहेको छु यो चाहिँ, यो तिमीले बनाउनुपर्छ। यो जाँचमा सम्झिनुपर्छ। इट इज लङ क्वेसन, भेरी इम्पोर्टेन्ट है। बिएलई पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। अब यसमा के छ भने यसलाई हामीले आरबी फ्ल्याक्स भन्छौँ। यसलाई यो राउन्ड बटम फ्ल्याक्स भन्छ अथवा आरबी फ्ल्यास्क, आरबी फ्ल्यास्क भनेर चिन्ने है। यो आरबी फ्ल्याक्स, यो राउन्ड बटम, यो राउन्ड भएको भएर राउन्ड बटम फ्ल्याक्स भनेको। अनि तलपट्टि बर्नर छ, बर्नर आगो बाल्ने बर्नर होइन। यो बर्नर भयो। अब यो बर्नरबाट आगो बल्यो। आगो बलिसकेपछि त्यहाँबाट के हुन्छ त भने साल्ट सोल्युसन के हुन्छ, भ्यापराइज हुन थाल्छ, उम्लिन थाल्छ होइन। बोइल हुन थाल्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट वाटर भ्यापर निस्किन थाल्छ यसरी। वाटर भ्यापर निस्किन्छ। अब कतै पनि जाने ठाउँ हुन्न। नभएपछि त्यहाँबाट यो वाटर भ्यापरको टेम्परेचर कति छ भन्ने कुरो थर्मोमिटर देखाउँछ होइन। थर्मोमिटर हेल्प्स टु गिभ द रिडिङ अबाउट द टेम्परेचर इनसाइड द आरबी फ्ल्यास्क। अब त्यसपछि जुन यो यो इभल्भ भएको वाटर भ्यापर छ, वाटर भ्यापर पासेस थ्रु दिस डेलिभरी ट्युब। यो डेलिभरी ट्युबबाट चाहिँ पास हुन्छ। पास भइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ अब यो तिमीलाई यहाँ देखाउनलाई त धेरै अलिक गाह्रै हुन्छ हेरौँ। यो वाटर भ्यापर यहाँबाट पास हुन्छ। के हो यस्तो देख्दैन। वाटर भ्यापर यहाँबाट पास हुन्छ। ल यसबाट लेखौँ। वाटर भ्यापर यहाँबाट पास भयो। पास भएपछि के हुन्छ त भने हियर इज कन्डेन्सर। यहाँ चिसो हुन्छ यहाँ चाहिँ। अनि चिसो भएपछि के हुन्छ भने वाटर भ्यापर अब कन्डेन्सेसन हुन्छ यहाँ। कन्डेन्सेसन भएपछि इट कन्भर्ट्स इन्टु द ड्रपलेट अफ वाटर। अनि वाटर ड्रपलेट भएर यो ड्रपहरू तल खस्न थाल्छ यतापट्टि। यतापट्टि रिसिभरमा गएर चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ वाटर डिपोजिट हुन्छ। नाउ इन दिस वे के गर्ने त भन्दाखेरि चाहिँ यसलाई हिट गरे गएपछि यहाँबाट वाटर भ्यापर गएको गर्छ। अनि त्यसपछि त्यहाँबाट कन्डेन्सरमा गएर कुल डाउन भएको गर्छ। गएपछि यहाँ भएको वाटर सबै भ्यापराइजेसन भएर चाहिँ कहाँ जान्छ त भन्दाखेरि रिसिभरमा वाटर भएर कलेक्सन हुन्छ। र लास्टमा के बच्छ त भन्दाखेरि यहाँ साल्ट मात्रै लास्टमा यहाँ राउन्ड बटम फ्ल्याक्समा बच्छ। अनि त्यसपछि वाटर मात्रै उता कहाँ जान्छ त भन्दाखेरि चाहिँ रिसिभरमा गएर बस्छ। इन दिस वे वी क्यान सेपरेट वाटर एन्ड साल्ट बाई सिम्पल डिस्टिलेसन प्रोसेस। अब यहाँ हेर जुन सब्सटेन्स, द सब्सटेन्स द्याट इज रिमेन इनसाइड आरबी फ्ल्यास्क, आरबी फ्ल्याक्समा रहेको भनेको साल्ट हो। एन्ड द सब्सटेन्स द्याट रिमेन्स इन द रिसिभर द्याट इज कलेक्टेड इन रिसिभर भनेको चाहिँ के हो त भन्दाखेरि वाटर हो। अब हामीले चाहिँ यहाँ मिक्सरको भाषामा हामीले के भन्छौँ त भने द सब्सटेन्स द्याट रिमेन्स इनसाइड आरबी फ्ल्याक्स इज नन एज रेसिड्यू है। रेसिड्यू
भन्छ हेर है त। यसलाई रेसिड्यु भन्छ। अनि वाटर जुन चाहिँ त्यहाँ गएर कलेक्सन भएको हुन्छ त्यो रिसिभरमा गएर कलेक्सन भएको हुन्छ यसमा चाहिँ हैन। ल यसरी चाहिँ यो कम्प्लिट एउटा डायग्राम हो। यो त डायग्राम तिमीले बनाइराख है, मैले यसलाई तिमीलाई छोडिदिरहेको छु अलि छिटो बनाउनु भनेर। है भनिरहेको छु मैले तिमीलाई। हेर यो ठाउँमा अब साल्टहरू जम्मा हुन्छ, यसलाई हामीले के भन्छ भने रेसिड्यु भन्छौँ। रेसिड्यु भनेर भन्छौँ यो ठाउँलाई। अब अनि जुन यो वाटर यहाँ गएर कलेक्सन हुन्छ रिसिभरमा, यसलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ अब यसलाई डिस्टिलेट भनेर भन्छौँ। डिस्टिलेट, द सब्सटेन्स द्याट इज कलेक्टेड अन रिसिभर इज नन एज डिस्टिलेट। द सब्सटेन्स द्याट इज रिमेन इनसाइड द आर रिफ्लेक्स इज नन एज वाट रेसिड्यु गरेर डिस्टिलेट र रेसिड्यु भनेको चिन्नु है त। ल आजको लागि यति नै गरौँ। तिमीहरूले फिगर बनाऊ, फिगर टाइम भइन्जेलसम्म तिमीलाई म छोडिदिन्छु, फिगर बनाएर अनि भ्याउनु।